बाइक चोरी कार्यमा संलग्न यो जिल्ला सिन्धुपाल्चोक साबिक बतासे गाविस वार्ड नम्बर 4 हाल चाहिँ चौतारा नगरपालिका 2 घरमै मध्यपुर यातायातमा सहचालकको रूपमा काम गर्ने श्यामबहादुर अधिकारीको छोरा वर्ष 22 को सुजन अधिकारीलाई बागबजार एरियाबाट चोरी भएको केटिएम ड्युक बाइक सहित नियन्त्रणमा लिएर यसका कार्यालयमा ल्याइसकेपछि निजलाई चाहिँ अन्तर्वार्ता लिने क्रममा निजले अन्य 3 स्थानबाट बाइक चोरेको भन्ने कुरा खुलाइसकेपछि ती खुलाएको स्थानहरूमा जाँदा हामीले एउटा बालकुमारीबाट यो मिति 2074 6 महिना 8 गते चोरी भएको बाइक एक थान अनि ललितपुरकै हजुरको यो नारायण नागबिल बस्ने नारायण महरदनको घरबाट चोरी भएको बाइक एक थान र यो गौशाला काठमाडौँको गौशाला एरियाबाट चोरी भएको बाइक एक थान त्यो सहित हामीले फेला पार्यौँ र नियन्त्रणमा लिएर आयौँ र निजले उसले खुलाउँदाखेरि अन्तर्वार्ताको क्रममा खुलाउँदा उसको शोक बाइकहरू एक्सपेन्सिभ बाइकहरू ठुला धेरै पैसा पर्ने बाइकहरू महँगा बाइकहरू चोरी गर्ने चलुन्जेल चल्ने अनि चल्न छोडिसकेपछि त्यो बाइकलाई लगेर वर्कसपमा राखिदिने अनि त्यसपछि फेरि अर्को बाइक चोर्ने।